कुराकानी गरे गरेको थियौँ हामीले, देखेका थिएनौँ नि त हिजो पछि पनि, तिन दुईवटा खुब कुराकानी, यो गीत लगा यस्तो लगा के अरे ढोल इस्लामाबाद के पन्जाबी पन्जाबी गाना अनि त्यहाँ गर्छ, पुरै कुराकानी भइरहेको थियो, हाँसिरहेको थियो, मस्किरहेको थियो, त्यो हामीले देखेका थियौँ नि त्यो चिया, त्यस्तो सिस्टममा फेरि प्राइभेटमा राखेको थियो। इज्जत त छैन टिकटकमा त्यति, मलाई थाहा छैन होइन, म त्यति थाहा पनि छैन, मैले यसो यताउता लाइभमा हुँदा त 4-5 वर्ष भयो, यता हुँदाखेरि फेक गिफ्ट हुन्छ, त्यसो त्यसको आइडी खोलेर हेर्दाखेरि मलाई अलिकति डाउट लागेर त म तपाईँ माझ कुरा राखेको हो होइन, अब यो रियल हो कि नै हो, भ्यू र्याङ्किङ होइन, भ्यू र्याङ्किङ अफ गऱ्यो भने देखाउँदैन क्या माथि, यहाँ कसैले यहाँ गिफ्टिङ अहिले हान्छ भने, भ्यू र्याङ्किङ अफ गरेर हान्छ भने, जस्तै अहिले टपमा गुइटी ब्रदरको र एउटा अर्को आइडी छ, 3 कोइन 5 कोइन छ होइन, उसले यहाँ 10 कोइन हान्यो भने पनि भ्यू र्याङ्किङ अफ गरेर हान्यो भने माथि देखाउँदैन कि, भ्यू र्याङ्किङ अन गरेर हान्यो भने 10 कोइन हानेकोले टपमा देखाउँछ कि, त्यही अहिले वान्टेड किङले हानिरहेको छ नि त रोजहरू होइन, उसको आइडी देखाएको छ त छैन नि, ए भए भए न हान्नु न के, मलाई पर्दैन हान्नु, मलाई छोडदिनु न हान्नु, नेगेटिभिटी भने होइन मेरो, म के पनि एक्लै इन्डिपेन्डेन्ट मान्छे हो, म स्वतन्त्र मान्छे हो, म कसैको पछा लाग्दैन, एक्लै जिउ, एक्लै जन्मेको एक्लै जिउन सिक्छु, न सुरेशकोतिर न एलियाकोतिर, है मलाई नेगेटिभ नसोच्नु भाइ, अनि यता सुन्नु न त, अनि अनि तपाईँलाई के लाग्छ अनि अहिले जुन चाहिँ यो हरकत भइरहेको छ तपाईँलाई सही जस्तो लाग्छ त, यो हरकत गर्ने वातावरण उहाँले सिर्जना गरेर तपाईँ हामीलाई लडाएको हो कि, यो हामी आफै लडेको होइन, उहाँले पहिले फ्यामिली बनाएर के अरे कुरा गरिदिनु, फ्यामिली बनाएर एकजुटमा हामी तपाईँलाई परिचय गराइदिनु भयो, एकजुटलाई कहाँ कहाँ हामी परदेशलाई एक ठाउँमा एउटा सञ्जालमा ल्याएर मायाका कुरा दुःखका कुरा गराइदिनु भयो, अहिले वही हरकत उनीहरूले नराम्रो देखाएर हामीलाई लडाइदियो कि, तपाईँ अब हामी आफै आफै लडिरहेको छु कि उनीहरू कुरा लिएर, हाम्रो त पर्सनल केही पनि छैन नि, केही दिनमा देख्नु होला, उसले सब बिलिम सुरेशलाई थुपाएर जाँदैछ, उसले हिजो कुरा गरिरहेको थिएँ, यो मेरो मुठी, यो मेरो मुठीभित्र धेरै कुरा छ, यो खोल्यो भने धेरैको टेन्सन लिन छाडिदियो होइन, टेन्सन लिएर छाडिदियो होइन, यो घोकार 22 वर्ष नेपाल आर्मी खाएर म के पनि अहिले किन कतारमा बसिरहेको छु, मलाई किन यति पनि मसँग के पनि साथीहरू छन् कि, किन भोइस ल्याप गरेर पनि मान्छेले समात्न सक्छु, यसो मसँग त भन्नारे त टेन्सन, यो खाली हो, यो मुन्डु चढगान खाली हो, मुन्डु चढगान नै हो, चिल ओट बस्छु हो कि, चिल म त्यस्तो होइन कि, म त्यस्तो मतलब रियल कुरा गरेको होइन, मलाई म यति थिएन, यो टिकटकको कोइनको बारे मलाई थाहा छैन खासै, अस्ति मैले यसरी बोर्डमा कसको बोल्दाखेरि मान्छेले मलाई तँलाई प्रेसर आयो प्रेसर आयो भन्थे होइन, मेरो बोली यस्तै नै हो, चर्को बोली त होइन, मैले बैतडे हो यार, कहाँ कहाँ बैतडे हो त, बैतडे थाहा छैन, सुदूरपश्चिमको कहानी यार, मैले पहिले बैतडा गोली हान्छ त्यसपछि हाने भन्छ कि बैतडा, अब त्यो कुरा धेरै नगरौँ क्या होइन, नेपाल अधिराज्यभरि सबभन्दा बढी किन सरकारी कर्मचारी भनेको बैतडा दार्चुला मान्छे हुन्, अहिलेको डाटामा हेर्नुहोस् त्यो कुरामा कुरा आएर भनेको मैले भयो छोडिदिउँ, हामी सबै नेपाली दाजुभाइ हो, हामी सबै एक हो होइन, हामीले कसैलाई कसैलाई घोचे के पनि घोचेर कसैलाई किन अपमान गरेर कसैको किन डिसरेस्पेक्ट गरेर कुरा गर्नु हुँदैन, हामी सबभन्दा पहिले सभ्य नागरिकको परिचय दिनुपर्छ, मानवता म को हुँ र मैले कसरी मान्छेको कुरा गर्नुपर्छ भन्ने कुरा, त्यसको बिहेभियर र उसको के पनि एउटा संस्कारले सिकाउँछ, कसैसँग नराम्रो बिजेर केही पनि छैन कि, भोलि सबै मरेर जाने हो कि, नाङ्गै आएको नाङ्गै जाने हो कि, यहाँ कसैले जति धन कमाए पनि जति जे गरे पनि यही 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 धरतीमा गर्ने हो कि, मरेर लानु कहीँ केही पनि छैन कि, खुसी हुँ बस सक्यो, एकअर्काप्रति रिस्पेक्ट गरौँ, एकअर्काप्रति माया दया देखाउँ, त्यही नै सबभन्दा ठुलो जिन्दगी हो कि, केही लानु छैन जिन्दगीमा, केही गर्नु छैन कि, त्यसैले होइन यो हाम्रो दिदी बहिनीहरूको भिडियो फोटो उठाउने मुलाहरू कता मुन्टे छ हो, अहिले कहाँ लुकेर बसेको छ यिनीहरू, उठाउनु दिनुहोस् कि, तपाईँ कसैको फोटो उठाएर कसैको के पनि फोटो टाँगेर तपाईँलाई राम्रो मिल्छ भने गर्न दिनुहोस् कि, त्यो पाप उहाँहरूलाई हो, जिउँदो मान्छेलाई मरेको छ भन्दा के पनि कसो पाप, कति पाप लाग्ला त हो त्यो पाप, के पनि दाई यार यिनीहरूले मेरो फोटो उठाएर यार कसैको गद्दा छ कसो भन्नु, के भन्नु त भाइ यार, उनीहरू यहाँ त्यति नै माइन्ड छ उनीहरूको यार, अर्काको फोटो उठाएर अर्कोलाई के पनि नराम्रो बोलेर नै लाइटमा जान चाहन्छ नि, गर्न दिनुपर्छ कि भाइ यार, के गर्ने त ल भन्नु त, हजुर दाजु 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 अरे के गर्नु, कसलाई के भन्ने हो त हजुर, हजुर हजुर भन्नु, लामा सर अनि गिफ्टिङ सुरु गरौँ भनेको त के हो, गिफ्टिङ नगर्नु अब तनाव भयो त मलाई, नै त्यो तपाईँको
पर्सनल कुरा हो, त्यसमा म केही छैन। हजुरको पैसा जहाँ हजुर किन फाल्नु तपाईँको सो इच्छा हो, त्यसमा दबाब तपाईँ फोर्स त केही छैन। मायाले तपाईँको कसैलाई पनि गिफ्टिङ गर्नु, त्यो सो इच्छा मायाले दिएको चिज हो क्या त्यो। होइन गिफ्टिङ गरे पनि नेपाललाई गर कि कहीँ खेर जाँदै नेपालमा आउँछ, तर विदेशलाई त गर्दै नगर। ओ हाम्रो पदम पदम चन्द्रजीले भन्नुभयो गिफ्टिङ जहाँ फाल्नु मन छ फाल्दा हुन्छ के त्यो हो के। यो यसको बारेमा मलाई थाहा छैन। म मेरो पैसा खोला बगाउँ, आगोमा पोलौँ, त्यस्ता मुजी रानी हुन्छन्, त्यस्ता बदनामी रानी होइन बदनामी हो त्यो। कुरै नगर्दा हुन्छ कि यार, कसैको कुरा नगर। तपाईँ हाम्रो आफ्नो दुःख सुखका कुरा गरौँ, लाइभ आए हेरिदिने इन्जोय गर्ने ना आए के भने सुत्ने मजासँग। हामी परदेशी हो, दिनभरि थाके आउँछौँ काम गरेर होइन आएको हुन्छौँ, मजासँग के भने सुत्ने, परिवारलाई टाइम दिने, परिवारसँग गफ गर, छोराछोरीलाई टाइम दियो, भोलि तिनी छोराछोरी त्यो परिवार काम लाग्छ। आफूसँग टाइम छ भने हेर्ने, टाइम छैन भनेपछि टाउको दुखाएर आफ्नो शरीरलाई किन नष्ट गरेर, आफ्नो निद्रा गुमाएर, भोको के भने भोकलाई गुमाएर, के भने कसैलाई किन अब प्रति के भने त्यति के भने चासो राख्नु नै हुँदैन कि मेरो सोच। त्यो नेपालै छँदाखेरि मारवान आएको थियो कि फर्स्ट गिफ्ट एलिया मारवान किन यो को यार एलिया मारवान फोर यस्तो के मैले के नराम्रो भनेको ल भाइ भन त यार भाइ मैले त्यसरी किन कसैको किन मैले भलो के भने म नराम्रो भनेको थिएँ तँलाई यस्तो कुरा नगर न तिमी यार फेक आइडी भएर यार त्यस्तो कुरा गर्छौ त मैले के नराम्रो भनेको छु यार कसको बारेमा के भन्छौ। म एउटा नेपाली हुनाले मैले कसैलाई केही नराम्रो कुरा भनेको थिएँ म कसैलाई के पनि आचाउने कुरा कसैलाई के पनि एउटा के पनि यसो गर्नु उसो गर्नु भन्ने कुरा त्यो सिप्ले कुरा गर्दैन कि म यार। सबै हामी मानवता हौँ, मानवको को सभ्य नागरिक परिचय दिउँ मात्र भन्न चाहना हो क्या मेरो, अरू केही पनि होइन कि भाइ। त्यस्तो नगरौँ न यार, तपाईँले के हुन्छ र यस्तो नराम्रो कुरा बोलेर। तपाईँ पनि मान्छे नै, म पनि मान्छे नै हो, तपाईँ पनि नेपाली होला, म पनि नेपाली हुँ होइन। केको लागि हामीले के पनि यसरी के पनि यार नराम्रो कमेन्ट गर्नु पऱ्यो र के पाउने र यसमा के छ र? केही पनि छैन नि भाइ, यस्तो गर्नु त राम्रो होइन नि। अब यहाँ यहाँको लाइभमा ननभेज बोल्न मिल्दैन, म नत्र मैले यहाँ कमेन्ट गर्नेहरूलाई जानेको थिएँ है भाइ। तिमी त तिम्रो त के भन्नु न फोटो छ न के छ जे बोल्दा नि हुन्छ भाइ। म त फोटो छ सब कुछ मेरो फ्यामिलीको छ भिडियोमा होइन, त्यो त के पनि त्यो म त सबभर नराम्रो बोल्नै आउँदैन मलाई, म बोल्न पनि चाहन्न कसैको बारेमा होइन। मलाई त्यो प्रति के भने कसैप्रति रिस पनि छैन, कसैप्रति डाह पनि छैन, कसैप्रति जलन पनि छैन होइन। म पनि एक नम्बर ओरिजिनल हो, त्यतै इन्जोय गर्ने मेरो आदत त्यही हो। त्यसैले भाइ किन कमेन्ट ब्याड नगरौँ के, ब्याड कमेन्ट गरिस् के हुन्छ भन्ने कुरा तपाईँले गाली गर्नुभयो। मैले केही पनि बोलाएको थिएन, मेरो गाली तिमीले मलाई के भन्यो माँसरी फुक्नुभयो क्या यार। मेरो माले मेरो बाउले के बिगारेको छ भनिदिउँ त भन त, मैले तिमीलाई केही भनेको छैन, कसैलाई के भनेको छु यति माथि किन आठजना हुन्छ, कसैलाई मैले के नराम्रो शब्द भनेको छु त यहाँ जे देख्यो त्यही भनिदियो हामीले त। भनेपछि मलाई मैले यहाँ बोलेको बापत मेरो बाबामालाई किन सजाय दिनुहुन्छ यार? त्यस्तो नगरिदिनु न भाइहरू। त्यसो नगरौँ होइन, राम्रो हामी सबै नेपाली दाजुभाइ हो होइन। यसरी के भने कसैलाई के घोचेर कुरा नगरौँ, भोलि तिमी पनि मरेर जाने हो, म पनि मरेर जाने हो होइन। भोलि के भने पृथ्वी गोलो छ, कहीँ कहीँ भेट होला हामी होइन। हामी नेपाली, हाम्रो भाषा मिल्छ, संस्कृति मिल्छ, रीतिरिवाज मिल्छ, हाम्रो एउटै के हामी के भने एउटा थालीमा खाना खाएर हुर्केको मान्छे हौँ कि सबै नेपाली हामी, पूर्वदेखि महाकालीसम्म, पश्चिम मेचीदेखि महाकालीसम्मको के एक आपसमा हामीले दाजुभाइ भएर नै रहनुपर्छ के। त्यसैले किन खालि किन बेकारमा किन गाली गर्छ यार, मैले केही भनेको छैन, त्यस्तो नगर्नु न। मेरो त आपत्ति केमा हो भने हिजो त्यही नेपालीले सहयोग साथ गर्दाखेरि त्यहाँ पुगाउँदाखेरि त्यसलाई गर्दाखेरि नेपाली राम्रो हुने, आज तिनै नेपालीलाई त्यसरी हेपेर बोल्ने, कुनै कस्तो गरिरहेछ नेपालीहरूलाई, त्यसले कसरी हेपिरहेछ लाइफमा, त्यसरी बोल्नु मिल्छ? हिजो त्यसलाई त्यहाँ पुगाउने को हो नेपाली होइन, त्यसलाई हिजो पाकिस्तानहरूले कति हेट गर्थ्यो, कसले चिन्छ? एकजना पनि त्यसको ब्रोडमा कोही पाकिस्तानी थियो हुन्छ, अहिले पनि छैन त्यो एक मरवान र त्यो मासुम भाइ। है त्यो कर्मको, त्यो कर्मको फल सबैले पाउँछ होइन। भोलिको दिनमा नगरौँ कुरा, सक्यो आनन्द, हामीले के गर्नु ठिक छ त्यो हामी। तपाईँले मैले हजुरको मेरो के भन्यो हजुरले मैले केही दिएर पछि तपाईँले मलाई नै घृणा गर्नुहुन्छ भने त्यो कर्मको फल तपाईँले नै पाउनुहुन्छ भोलिको दिनमा होइन। त्यो आउँछ दिन, भइहाल्यो सक्यो त्यो कुरा गर्नु। यसलाई उडाउँदा तल को पनि गाली गर्ने गर्न दिनुहोस् यार, गाली गरेर कसैलाई आउँछ राम्रो पनि गरिदिनुहोस्, गर्न दिनुहोस् होइन, धन्यवाद।